नेपाल प्रहरीको प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको लिखित परीक्षा सम्बन्धी सूचना लोकसेवा आयोगले असोज 16 गते निकालेको छ र यो सूचना अनुसार यसभन्दा अगाडि नै विज्ञापन प्रकाशित भएर विभिन्न चरणका परीक्षाहरू सिद्धिएका फिजिकल मेडिकलका परीक्षा सिद्धिएर अब लिखित परीक्षा बाँकी रहेका प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असैको अब लिखित परीक्षा हुने भएको छ। यसभन्दा अगाडि नै हुनुपर्ने लिखित परीक्षा यो कोरोना महामारीको कारणले केही समय स्थगित भएको थियो र अहिले लोकसेवा आयोगले विभिन्न परीक्षाहरू गर्ने क्रममा अब यो इन्सपेक्टर र असैको पनि परीक्षा कार्यक्रम सम्बन्धी सूचना निकालेको छ र मिति तोकेको छ र परीक्षा केन्द्रहरू पनि तोकेको छ र त्यसै गरी अब हामी हेरौँ यो सुरुमा हामी हेरौँ यो प्रहरी निरीक्षकको हेरौँ प्रहरी निरीक्षकको यो खुल्ला तथा समावेशीतर्फको लागि प्रथम पत्रमा सामान्य ज्ञान र बौद्धिक परीक्षण जिके र आइक्यू आउँछ। यो प्रथम पत्रको यो इन्सपेक्टरको लागि 70 सालको मङ्सिर 18 गते दिनको 1 बजे तोकिएको छ। द्वितीय पत्र मङ्सिर 19 गते छ। त्यसै गरी तृतीय पत्रमा यो पेसागत सैद्धान्तिक ज्ञान मङ्सिर 20 गते खण्ड खको र मङ्सिर 20 गते खण्ड खको पनि हुनेछ। जम्मा जम्मी उम्मेदवार सङ्ख्या 2767 रहनु भएको छ। परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ। यो मङ्सिर 18 गते एक्जाम भएपछि अब मङ्सिर महिनाको सुरु सुरुमा यो निकाल्न सकिनेछ परीक्षा केन्द्र। परीक्षाहरू हुनुभन्दा अलि अगाडि निकालिनेछ परीक्षा केन्द्र सम्बन्धी सूचना। र त्यसरी अर्को हेरौँ हामी यो प्रहरी सहायक निरीक्षक असैको प्रथम पत्र जिकेर आएको परीक्षा मङ्सिर 26 गते तोकिएको छ दिनको 1 बजे। द्वितीय पत्र नेपाली अङ्ग्रेजी भाषा मङ्सिर 27 गते तोकिएको छ। तृतीय पत्रको पेसागत सैद्धान्तिक ज्ञान खण्ड क मङ्सिर 28 गते र खण्ड ख मङ्सिर 28 गते तोकिएको छ यो असैको पनि। असैमा जम्मा जम्मी उम्मेदवार सङ्ख्या 12,248 हुनुहुन्छ। परीक्षा केन्द्र लोकसेवा आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयले तोकी बमोजिम हुनेछ। र त्यसरी यहाँ तल दिइएको छ अर्को महत्त्वपूर्ण कुरा छ प्रहरी सहायक निरीक्षक पदको लिखित परीक्षा सञ्चालन गर्ने आयोगका कार्यालयहरू र यी कार्यालयहरूबाट लिखित परीक्षा सञ्चालन हुन्छ र तपाईँहरूले अब तपाईँहरूको यी कार्यालयहरूमध्ये कुनै कार्यालयमा तपाईँहरूले यहाँ दिएको नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। दरखास्त फारम बुझाएको क्षेत्र तपाईँहरूले कुन ठाउँमा दरखास्त फारम बुझाउनु भयो त जस्तै उदाहरणको लागि बागमती प्रदेश कार्यालय हेटौँडामा तपाईँहरूले बुझाउनु भएको फर्म त्यहाँ बुझाउनु भएको भए तपाईँहरूले त्यो हेटौँडा कार्यालयको यो फोन नम्बर दिएको छ त्यहाँ फोन गरेर बुझ्न सक्नुहुन्छ। त्यसरी मानवीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा यो दरखास्त फारम बुझाउनु भएको भए तपाईँहरूले यो परीक्षा यसको काठमाडौँ कार्यालयमा हुनेछ लोकसेवा आयोगको काठमाडौँ कार्यालयबाट र यहाँ दिएको यो फोन नम्बरमा तपाईँहरूले पछि फोन गरेर बिचबिचमा बुझ्न पनि सक्नुहुनेछ। र यसै गरी तपाईँहरूले अन्य क्षेत्रबाट फर्म भर्नु भएको भए पनि यो परीक्षा सञ्चालन गर्ने कार्यालय तपाईँहरूले यताबाट देख्न सक्नुहुन्छ। जस्तै 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरबाट फर्म भर्नुहुनेको परीक्षा सञ्चालन गर्ने लोकसेवा आयोगको कार्यालय भनेको धनकुटा कार्यालयले परीक्षा सञ्चालन गर्छ। 2 नम्बर प्रदेशको जलेश्वर कार्यालयले परीक्षा सञ्चालन गर्छ। बागमती प्रदेशको हेटौँडा कार्यालय रानी पोखरी काठमाडौँको काठमाडौँ कार्यालयले गण्डकी प्रदेशको पोखरा कार्यालयबाट परीक्षा सञ्चालन हुन्छ। 5 नम्बर प्रदेश प्रहरी कार्यालयको दाङ कार्यालय कर्णाली प्रदेशको सुर्खेत सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको दिपाल कार्यालयले परीक्षा सञ्चालन गर्दछ। र त्यसै गरी अर्को कुरा भनेको महत्त्वपूर्ण कुरा भनेको यो कालो मसी भएको डटपेन कलम मात्र प्रयोग गर्नुपर्ने छ। त्यो जिकेर आइगुमा तपाईँले गोलो लगाउनको लागि कालो पेनले मात्रै लेख्नुपर्ने हुन्छ र अरू लिखित परीक्षाको एक्जाममा लेख्दा पनि तपाईँले कालोले मात्रै लेख्नुपर्ने हुन्छ। त्यसै गरी प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित गराइने छैन र तपाईँहरू परीक्षा हुनुभन्दा 1 घन्टा अगाडि नै परीक्षा हलमा पुगिसक्नुपर्नेछ। परीक्षा हलभित्र झोला मोबाइल जस्ता कुराहरू बुकहरू लानु पाउनुहुने छैन। र त्यसै गरी यो तपाईँहरूले वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षरमा क्यापिटल लेटर एबिसिडी लेखिएकोलाई उत्तरलाई मात्र मान्यता दिइनेछ। तपाईँहरूले त्यो जिकेर आइक्यूको जस्तै एन्सर लेख्दाखेरि अप्सन 4 अप्सनमध्ये एउटा अप्सन लेख्नुपर्ने हुन्छ एबिसिडीमध्ये एउटा र जस्तै तपाईँहरूले अब त्यहाँ ए लेख्नु छ एको ए अप्सन मिल्छ भने तपाईँले ए लेख्दाखेरि एन्सरमा स्मल लेटर ए त्यो सानो खाले ए नलेखिकन
क्यापिटल लेटरको ए लेख्नुपर्ने हुन्छ, ठुलो ए अथवा ठुलो बी अथवा ठुलो सी, ठुलो डी लेख्नुपर्ने हुन्छ, सानो लेख्नुभयो भने त्यसलाई मान्यता दिइने छैन भनिएको छ। र तपाईँहरूले सही उत्तर दिनुभयो भने पनि त्यो तपाईँहरूको त्यो एन्सरलाई मान्यता दिइँदैन। त्यो भएर तपाईँहरूले यस्तो लिखित परीक्षा दिँदा पनि सानो सानो कुरालाई पनि बढी ख्याल गरेर तपाईँहरू परीक्षा हलमा प्रवेश गर्नुभयो भने तपाईँहरूको परीक्षा राम्रो हुन सक्दछ। त्यसरी यहाँ अर्को भनेको छ, र यो परीक्षा हलभित्र तपाईँहरू जाँदाखेरि प्रवेश पत्र र नागरिकता, ओरिजिनल नागरिकता तपाईँहरूले लिएर जानुपर्ने हुन्छ। र त्यसरी यहाँ तल दिएको छ, यो तृतीय पत्रको पेसागत व्यावहारिक परीक्षण सम्बन्धी विषयको परीक्षा डिआई बमोजिम सञ्चालन हुनेछ भनेको छ। र यो यहाँ तपाईँहरूले यसलाई यो भिडियोलाई पज गरेर पनि यो हेर्न सक्नुहुन्छ। र त्यसरी यो तल अर्को ब्राकेटमा COVID-19 सङ्क्रमणको समयमा सुरक्षित रहन परीक्षार्थीले ध्यान दिनुपर्ने विषयमा अरू कुराहरू दिएको छ, जस्तै यो सेनिटाइजर र खानेपानी समेत लिए आउनुपर्नेछ तपाईँहरू परीक्षा केन्द्रमा। परीक्षा केन्द्रमा एक घन्टा अगावै आइपुग्नु सक्नु पर्नेछ। र परीक्षा केन्द्रमा प्रवेश गर्दा बाहिर निस्किँदा र शौचालय प्रयोग गर्नुहुँदा भिडभाडहरू नगरिकन 2 मिटरको दूरी कायम गरेर शौचालय प्रयोग गर्ने, बाहिरभित्र निस्किँदा 2 मिटरको दूरीमा हिँड्ने, त्यसरी तपाईँहरू हिँड्नुपर्नेछ। र समूहमा भेला हुने, कुराकानी गर्नु पाइँदैन, तपाईँहरू भिडभाड गर्नै मिल्दैन परीक्षा हलको त्यो भित्र प्रवेश गरेपछि। गेटबाट छिद्रभित्र छिरेपछि नै तपाईँहरूले अलिकति विशेष महत्त्वका साथ सामाजिक दूरी कायम गरेर बस्नुपर्ने हुन्छ परीक्षा हलमा। र त्यसगरी यहाँ अरू कुराहरूमा तपाईँहरूले यो COVID-19 को सङ्क्रमणका सम्बन्धमा परीक्षार्थीले स्वयं घोषणा गर्नुपर्नेछ भन्नाले, तपाईँहरूले मलाई कोभिड लागेको छ कि छैन भनेर आफै स्वयं घोषणा गर्नुपर्नेछ। त्यहाँ कुनै पनि भित्र टेस्टहरू हुँदैन। सङ्क्रमित परीक्षार्थी परीक्षा केन्द्रमा प्रवेश गर्नुहुने छैन भन्नाले, तपाईँहरू यदि कोभिड लागेको छ भने तपाईँहरूले त्यहाँभित्र प्रवेश नगर्नु भनिएको छ। र त्यसरी त्यहाँ परीक्षाहरूभित्र खटिएका जनशक्तिले के आदेश दिनुहुन्छ त्यो आदेश अथवा निर्णयअनुसार तपाईँहरूले परीक्षा दिन पाउनुहुनेछ भनेर लेखिएको छ। यसरी हेर्दाखेरि यो कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा पनि नेपाल सरकार त्यसगरी लोकसेवा आयोगले यो सम्पूर्ण स्थगित भएका परीक्षाहरू अब गर्नुपर्छ भनेपछि लोकसेवा आयोगले योभन्दा अगाडि नायब सुब्बा र शाखा अधिकृतको पनि लिखित परीक्षा सम्बन्धी कार्यक्रमको सूचना निकालेको थियो, र अहिले यो सहायक निरीक्षक र इन्स्पेक्टरको पनि निकालेको छ। अब बिस्तारै बिस्तारै नयाँ भ्याकेन्सी पनि खुल्ने सम्भावना बढेको हुनाले तपाईँहरू अलिकति तयारीका साथ पढेर बस्नुहोला। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै यो नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू अपलोड गरिसकेका छौँ, र त्यो भिडियोहरू हेर्नको लागि तपाईँहरूले यस युट्युब च्यानलको प्लेलिस्टपट्टि जानुभयो भने त्यहाँ तपाईँहरूले आर्मी पुलिस एपिएफ तयारी भन्ने एउटा फोल्डर देख्न सक्नुहुन्छ। त्यहाँभित्र जानुभयो भने तपाईँहरूले महत्त्वपूर्ण भिडियोहरू त्यहाँ देख्न सक्नुहुन्छ। र नयाँ नयाँ जागिर सम्बन्धी सूचना, नयाँ नयाँ भ्याकेन्सीहरू सम्बन्धी सबै जानकारीको लागि यस युट्युब च्यानललाई पहिलोपटक हेर्दै सुन्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बिल अन गर्नुहोला। र जति पनि यो इन्सपेक्टर असयको परीक्षा दिँदै हुनुहुन्छ उहाँहरू सबैलाई यस युट्युब च्यानलको तर्फबाट अग्रिम शुभकामना र तपाईँहरूको आगामी भविष्यको लागि अहिलेदेखि नै शुभकामना व्यक्त गर्दै म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।